नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्ने गर्छौं। दर्शकबिन, पछिल्लो समय नेपाल सरकारले प्रविधि मैत्री नेपाल निर्माणको लागि डिजिटल नेपालको अवधारणा ल्याएसँगै आफ्ना सेवाहरूलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। जस अनुरूप अहिले मेरो किता नामक वेब म्याप सर्भिस सञ्चालनमा ल्याएको छ। यस प्रणाली मार्फत अब जग्गाधनीहरूले घरमै बसी सूचना प्रविधिको प्रयोग गरी आफ्ना जग्गाको नक्सा, फिल्ड, प्लट, रजिस्टर जस्ता नापी सम्बन्धी सम्पूर्ण कामहरू गर्न सक्नेछन्। आजको कार्यक्रममा हामी यसै विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। अब जग्गाधनीले आफ्नो जग्गाको नापी नक्सा सम्बन्धी सम्पूर्ण जानकारी सेवा घरमै बसी प्राप्त गर्न सक्नेछन् सूचना प्रविधिको प्रयोगद्वारा। विश्वव्यापी रूपमा सूचना प्रविधिको क्षेत्रमा भएको विकासलाई आत्मसात गर्दै नेपाल सरकारले आफ्ना सेवालाई छिटो छरितो सहज बनाई सेवामा सुशासन कायम गर्दै विकास र समृद्धि हासिल गर्न डिजिटल नेपालको अवधारणा ल्याएसँगै सरकारका निकायहरूले आफ्ना सेवालाई प्रविधि मैत्री बनाउँदै लगेका छन्। यसै क्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत नापी विभागले जग्गाको नापी नक्सा सम्बन्धी अनलाइन प्रणाली मार्फत सेवा प्रवाह गर्न मेरो किता नामक वेब म्याप सेवा निर्माण गरी सञ्चालनमा ल्याएको छ। मेरो किता भन्ने एउटा वेब बेस्ड एप्लिकेसन हो, जसबाट सेवाग्राहीहरूले नाप जाँच सम्बन्धी विशेष गरेर आफ्नो नक्साको, आफ्नो जग्गाको नक्साको कपी, त्यसको प्रिन्ट, फिल्ड बुकको उतार र प्लट रजिस्टरको उतार, यो 3 किसिमका सेवाहरू घर बसिकनै, अफिसमा नगइकनै अनलाइन मार्फत प्राप्त गर्न सक्छन्। यो यस्तो किसिमको एउटा प्रविधि हो जसले गर्दा चाहिँ यसरी व्यक्तिहरूले जुन लामो लाइन लागेर अफिसमा आफै गएर 2-3 घण्टा त्यहाँ लाइन बसेर प्राप्त गर्थे जुन सेवा, त्यो सेवालाई सरल, सहज र प्रभावकारी ढङ्गले घरमै बसी प्राप्त गर्ने एक किसिमको एप्लिकेसन हो। व्यक्तिका जग्गा नाप नक्सा, किता कट लगायत प्रशासनिक नक्सा, भू उपयोग नक्सा, अन्तर्राष्ट्रिय सीमा जस्ता भूमिको नाप नक्सा रेखाङ्कन सम्बन्धी राष्ट्रिय नाप नक्साको निकायको रूपमा काम गर्दै आइरहेको नापी विभागले नाप नक्सा क्षेत्रमा विकसित नवीनतम प्रविधिलाई अवलम्बन गर्दै जग्गाको किता कट, लगात कट, नक्सा प्रिन्ट, फिल्ड बुक उतार, प्लट रजिस्टर उतार, रेखाङ्कन जस्ता सेवाहरूलाई समेटी मेरो किता प्रणालीको विकास गरेको छ। नापी विभागले विभिन्न कामहरू जग्गा नाप जाँचसँग सम्बन्धित कामहरू गर्दै आइरहेको छ र हामीले विगतदेखि नै नेसनल म्यापिङ एजेन्सीको रूपमा काम गर्दै आइरहेका छौँ र यस सन्दर्भमा कामलाई बाँड्ने हो भने जग्गाको भूमि लगत, भूमिसँग सम्बन्धित तथ्याङ्कहरू सङ्कलन गर्ने र त्योसँग सेवाहरू प्रवाह गर्ने कामहरू गर्दै आइरहेका छौँ किता नापी कार्यक्रम अन्तर्गत। त्यसको सन्दर्भमा चाहिने कन्ट्रोल पोइन्टको लागि प्रिसाइज मेजरमेन्टको कामहरू गरिरहेछौँ। भौगोलिक सूचनाहरूलाई चाहिँ डिजिटल्ली त्यसलाई चाहिँ डेसिमेट गर्नको लागि त्यसका डेटाहरू, इन्फर्मेसनहरू, मेटाडाटा भन्छौँ हामी, र क्लियरिङ हाउस कन्सेप्टमा जियोपोर्टलहरू लन्च गरेर त्यसबाट सेवा प्रवाह गरिरहेछौँ भने प्रशासनिक नक्सा, भू उपयोग नक्सा, भूमिको उपयोग नियमन र व्यवस्थापनको लागि, साथै नेपाल भारत, नेपाल चीनको लागि अन्तर्राष्ट्रिय सीमा सम्बन्धी पनि हामी काम गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले हालसालै जग्गा प्रशासन सेवामा प्राविधिक कार्यहरू चाहिँ एउटा सिस्टममा आबद्ध गरेर नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम डेभलप गरी र सेवा प्रवाहलाई चाहिँ व्यवस्थित गर्ने र डिजिटल प्रविधिबाट र त्योभन्दा पनि माथि हामीले अनलाइन सेवा प्रवाह गर्ने, अनलाइनबाटै सेवाको प्रवाह गर्ने एउटा सिस्टम डेभलप गरेका छौँ जसलाई हामीले मेरो किता नामकरण दिएका छौँ। त्यो प्रणालीमा हामीले आबद्ध गर्नलाई सम्पूर्ण भूमि लगतहरूलाई चाहिँ केन्द्रीय सर्भरमा आबद्ध गर्ने र केन्द्रीय सर्भरमा आबद्ध भएका डेटाहरूको एप्लिकेसन मार्फत पब्लिकलाई अथवा सेवाग्राहीलाई चाहिने सेवाहरू चाहिँ यस प्रणाली मार्फत सेवाहरू प्रवाह गर्ने। मेरो किता प्रणालीमा मेरो कितासँग सम्बन्धित सेवाहरू जस्तै नक्साको प्रिन्ट,
हामीले चिन्ने भाषा भनेको ब्लु प्रिन्ट भनेर एमोनिया प्रिन्ट भनेर चिन्ने गर्थ्यौँ विगतमा। अहिले चाहिँ हामी A4 साइजमा आफूलाई चाहेको किता, आफ्नो किताको प्रिन्ट, त्यसपछि फिल्ड बुक उतार, प्लट रजिस्टर उतार र हामीले रेखाङ्कन पनि अनलाइनबाटै रिक्वेस्ट गरेर रेखाङ्कनको डिमान्डहरू पनि हामीले रिक्वेस्ट गरेर गर्न सक्ने प्रणाली विकास गरेका छौँ र यो प्रणाली लिनलाई मेरो किता .dos.gov.np मा लगइन गरेर लिन सकिनेछ। विगतमा जग्गा प्रशासन नापी नक्सा सम्बन्धी सेवा लिन घण्टौं लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य गर्दै यस प्रणाली मार्फत अनावश्यक झन्झट, बिचौलिया जस्ता सेवाग्राहीले खेप्दै आइरहेको शास्तिलाई विस्थापित गरी झन्झट रहित सेवा प्रवाह हुनेछ। फेसलेस, क्यासलेस, पेपरलेसको अवधारणालाई आत्मसात गर्दै सुरु गरेको यो सेवाग्राहीले आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर जस्ता सूचना प्रविधिका माध्यमबाट प्राप्त गर्न सक्नेछन्, जसको लागि मेरो किता .dos.gov.np मा लगइन गर्नुपर्नेछ। सेवाग्राहीले आफूले अहिले के छ भने कुनै पनि नापीका सेवाहरू लिनलाई हामी फिजिकल्ली अफिसमा जानुपर्नेछ। त्यहाँ गएर हामीले निवेदन दिने र आफ्ना नागरिकता, जग्गाधनी दर्ता प्रमाण पूर्जाका प्रतिलिपिहरू राखेर त्यहाँ चाहिँ फिजिकल्ली लाइन लागेर राजस्व पनि लाइनमै लागेर तिर्नुपर्ने अवस्था छ भने यसलाई चाहिँ हामीले फेसलेस, क्यासलेस र यो चाहिँ डिस्टेन्सबाटै हामीले लिन सक्ने किसिमको लिन सक्ने गरी विकास गरेका छौँ। यसमा चाहिँ लगइन गरिसकेपछि आफूलाई चाहिने सेवा के हो त्यहाँ चाहिँ हाम्रो सेलेक्ट गर्न सक्छौँ। त्यो सेवाको लागि चाहिने कुराहरू के हुन् त्यसमा चाहिँ अलरेडी त्यहाँ मेनुमा छ र भिडियो र टेक्स्टमा पनि राखिएको छ कसरी त्यहाँभित्र जाने, के रिक्वेस्ट गर्ने। जस्तो मानौँ हामीले चाहिँ नक्सा प्रिन्ट चाहियो मेरो जग्गाको भने मैले चाहिँ आफ्नो नागरिकताको प्रतिलिपि, मेरो जग्गाधनी दर्ता प्रमाण पूर्जाको प्रतिलिपि मैले अपलोड गर्ने र मलाई यो किताको आफ्नो पूर्जामा भएको विवरणहरू इन्ट्री गर्ने, मेरो यो ठाउँको यो जग्गा यसरी चाहिँ मलाई किता प्रिन्ट चाहियो भनेपछि अनि त्यो सिस्टमबाट थ्रो गरिसकेपछि अफिसले त्यसलाई भेरिफाई गर्छ र यो सेवा लिनलाई यति राजस्व लाग्छ र यो राजस्व कनेक्ट आइपिएस मार्फत चाहिँ राजस्व तिर्दिनु भन्ने खालको मेसेज डिस्प्ले हुन्छ, एसएमएस जान्छ। मानौँ फर इक्जाम्पल तपाईँले चाहिँ आफ्नो सेवा रिक्वेस्ट गर्दाखेरि आफ्नो मोबाइल नम्बर जुन इन्ट्री गर्नुभएको छ त्यही मोबाइलमा चाहिँ सबै विवरणहरू समेत जान सक्ने बनाएका छौँ र त्यो गइसकेपछि राजस्व तिरिसकेपछि अफिसले चाहिँ त्यो पिडिएफ चाहिँ त्यही उसमा चाहिँ प्लेटफर्ममा दिन्छ र त्यो प्लेटफर्ममा सेवाग्राहीले 1 हप्तासम्ममा प्रिन्ट गरिसक्नुपर्ने हुन्छ। यसरी घरमै बसी अथवा डिस्टेन्सली रिमोट सेन्सिङ भनौँ न एक किसिमले बाहिर विदेशमा भए पनि मेरो जग्गाको मैले चाहिँ विवरण हेर्न सक्ने, पाउन सक्ने गरी यो प्रणालीले काम गर्छ। यो मेरो किता भन्ने जुन सिस्टम छ यो चाहिँ हाम्रो नापी कार्यालयबाट प्रदान गर्ने सेवाहरू चाहिँ जनताले कार्यालयमा नगइकनै घरबाटै चाहिँ सेवा लिने गरी हामीले तयार गरेको हो। यसमा चाहिँ हाम्रो नक्सा प्रिन्ट, फिल्ड बुकको प्रिन्ट, प्लट रजिस्टरको प्रिन्ट, फिल्ड रेखाङ्कनको चाहिँ निवेदनहरू चाहिँ हामीले अनलाइनबाटै चाहिँ निवेदन दिन सक्छौँ। यो चाहिँ प्रयोग गर्न धेरै सहज छ। यसमा हामीलाई चाहिँ जुन मेरो किता MEROKITTA.dos.gov.np त्यो वेबसाइटमा जानुभयो भने त्यहाँ चाहिँ हामीले के चाहिन्छ भने त्यो पनि राखेका छौँ। यो सर्भिस सेवा लिनको लागि हामीलाई चाहिँ नागरिकताको फोटोकपी अनि पूर्जाको फोटोकपी दुईवटा चाहिन्छ र त्यो फोटोकपी तिनीहरूको चाहिँ स्क्यान गरेर हाम्रो त्यो जुन मैले वेबसाइट भने त्यस सिस्टममा चाहिँ तपाईँले अपलोड गर्नुपर्छ। त्यहाँ हामीले अपलोड गर्ने फङ्सन पनि राखेका छौँ। तपाईँले कुन कार्यालयको सेवा लिने हो त्यो कार्यालय अनि कुन स्थानीय तहको सेवा लिने त्यो स्थानीय तह गरेपछि तपाईँको नाम अनि मोबाइल नम्बर, किनभने हाम्रो सम्पूर्ण चाहिँ यसको सूचनाहरू तपाईँलाई आफ्नो दिएको मोबाइल नम्बरमै सूचनाहरू आउँछ। साबिकको गाउँपालिका, गाविस अथवा चाहिँ नगरपालिका कुन हो र त्यो चाहिँ त्यहाँको चाहिँ कुन किताको चाहिँ तपाईँले चाहिँ सेवा चाहेको हो त्यो इन्फर्मेसन दिइसकेपछि चाहिँ तपाईँले सबमिट गरिसकेपछि हाम्रो सिस्टमबाट चाहिँ तपाईँलाई मेसेज आउँछ, तपाईँको चाहिँ निवेदन प्राप्त भयो भनेर मेसेज आउँछ। यसमा सेवा लिनको लागि सर्वसाधारणले यो कुनै पनि ब्राउजर खोलेर यसमा मेरो किता .dos.gov.np क्लिक गरिसकेपछि यो हाम्रो चाहिँ इन्टरफेस आउँछ। यसमा चाहिँ यहाँ हाम्रो 2-3टा मेनुहरू हुन्छ। एउटा चाहिँ यो निवेदनको अवस्था, अघि मैले भने आफ्नो निवेदन रिक्वेस्ट गरिसकेपछि त्यसको स्ट्याटस के छ भनेर हरेक टाइमको इन्फर्मेसन चाहिँ यहाँ लिन सकिन्छ।
अर्को निवेदन लिनको लागि एउटा निवेदन हामीले एप्लिकेसन गर्नुपर्छ। यो चाहिँ एप्लिकेसनको विन्डो हो। यसमा चाहिँ अघि नै मैले भनेका विभिन्न इन्फर्मेसनहरू अपलोड गर्ने छ। अनि अर्को यो संस्थाको लगइन भन्ने छ। यसमा चाहिँ कस्तो छ भने एउटा चाहिँ इन्डिभिजुअल पर्सनहरू, साधारण व्यक्ति जनता जसले चाहिँ यो सिस्टम मार्फत सेवा लिन चाहन्छन्। अर्को भनेको संस्थागत लगइन भन्ने छ। कुनै एउटा वित्तीय संस्था अथवा चाहिँ स्थानीय तहले पनि यो सेवा दिने अथवा चाहिँ यसमार्फत सेवा लिने हो भने चाहिँ संस्थागत लगइन गरेर पनि गर्न सकिन्छ। ब्याङ्कले गर्नुपर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा रिक्वेस्ट पठाउनुपर्छ युजर नेम र पासवर्ड बनाउनको लागि। त्यो लिइसकेपछि उनीहरूले ब्याङ्कले चाहिँ जति पनि सेवाग्राहीहरू उनीहरूले चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ सेवा लिनको लागि ढिलो राख्नको लागि नक्सा चाहिने हुन्छ, उनीहरूले आफ्नै सिस्टमबाट चाहिँ हामीलाई रिक्वेस्ट गर्न सक्छन्। अहिले मैले देखाउन खोजेको भने चाहिँ इन्डिभिजुअली सेवा लिने चाहिँ कसरी हो। यसमा चाहिँ यहाँ मेनु छ सेवा लिनको लागि निवेदन भन्ने छ। यो निवेदनमा क्लिक गरेपछि हाम्रो यो विन्डोज ओपन हुन्छ। यसमा मैले भनेअनुसार यो चाहिँ कुन कार्यालयमा चाहिँ तपाईँले सेवा लिन चाहेको त्यो सेवा छान्नु पऱ्यो। अनि स्थानीय तह कुन चाहिँ हो र सेवाको प्रकार भनेको छ हामीले कुन कुन सेवा दिन्छौँ त्यो चाहिँ हामीले लिस्टिङ गरेका छौँ। जस्तै नक्सा प्रिन्ट, फिल्डबुक उद्धार, प्लट रजिस्टर उद्धार र फिल्ड रेखाङ्कनको पार्टहरू छ। यो कुन सेवा लिने हो त्यो क्लिक गरिसकेपछि त्यसपछि आफ्नो पुरा नाम अनि त्यसपछि मोबाइल नम्बर, आफूले प्रयोग गर्ने मोबाइल नम्बर राख्नुपर्छ जसमा चाहिँ सम्पूर्ण मेसेजहरू हाम्रो फलो हुन्छ। त्यसपछि यसमा हामीले न्यूनतम आवश्यकता भनेको जग्गाधानी प्रमाण पूर्जा यहाँ अपलोड गर्न सकिन्छ। जग्गाधानी प्रमाण पूर्जा अपलोड गर्ने, त्यसपछि नागरिकताको चाहिँ स्क्यान राखिसकेपछि अनि यसमा नागरिकता नम्बर र अनि यो जारी जिल्ला पनि राख्नुपर्छ। अनि त्यसपछि यो नक्सा चाहिँ कुन साबिकको चाहिँ कुन गाउँ गाविसको हो भनेर चाहिँ यहाँ दिनुपर्छ। वडा नम्बर कतिको हो, यो सबै विवरणहरू पूर्जामै हुन्छ। सिट नम्बर र किता नम्बर, कति किता नम्बरको चाहिँ नक्सा लिने हो भनेर दिएर चाहिँ यहाँ हामीले चाहिँ एड गर्नुपर्छ। एड गरिसकेपछि यहाँ कुनको लागि आएको भनेर यहाँ लिस्टमा आउँछ। तपाईँले एउटा, दुईवटा, तिनवटा, चारवटा कतिवटासम्म चाहिँ तपाईँले सेवा लिने हो त्यो सबै चाहिँ हामीले इन्ट्री गर्ने, त्यसपछि एड गर्ने। यो एड बटन गरेपछि जतिवटा पनि यहाँ राख्न सकिन्छ। त्यसपछि पेस्ट गर्नुहोस् भनेर लेखिसकेपछि चाहिँ जुन हामीले यहाँ मोबाइल नम्बर दिएको छ त्यो मोबाइलमा चाहिँ हाम्रो चाहिँ यो एप्लिकेसन हेज बिन इनिसिएटेड भनेर मेसेज आउँछ। त्यो मेसेज आइसकेपछि हाम्रो सिस्टमले चाहिँ त्यो किता चाहिँ भेरिफाई गर्छ। त्यो किता एक्जिस्टिङ छ कि छैन भनेर चाहिँ चेक गर्छ, जेन्युन हो कि भनेर चेक गर्छ। र ओके भइसकेपछि त्यसको चाहिँ राजस्व कति लाग्ने हो भनेर चाहिँ फेरि चाहिँ मेसेज आउँछ, त्यही मोबाइलमै मेसेज आउँछ। अनि त्यो मेसेज आइसकेपछि तपाईँले चाहिँ कनेक्ट आइपिएस अथवा चाहिँ अरू कुनै एउटा वालेटबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ, डिजिटली पेमेन्ट गर्न सक्नुहुन्छ। अथवा चाहिँ उसको कुनै एउटा ब्याङ्कमा जसले चाहिँ राजस्व चाहिँ एक्सेप्ट गर्छ त्यो ब्याङ्कमा गएर त्यसको चाहिँ इबिपी नम्बर भन्ने हुन्छ, त्यो इबिपी नम्बर दिएर चाहिँ पेमेन्ट गरिसकेपछि हाम्रो सिस्टमले चाहिँ यसले पेड भनेर देखाउँछ। अनि त्यसपछि हाम्रो सिस्टमले चाहिँ यसलाई अपलोड गरेर चाहिँ तपाईँको यही मेरो किता डट वेबसाइटमै चाहिँ डाउनलोड लिङ्क आउँछ। यो त्यसपछि तपाईँको हरेक चाहिँ ट्रान्जेक्सनको इन्फर्मेसन चाहिँ सुरुमा दिनुभएको मोबाइल नम्बर र ओटिपी, फर्स्ट टाइम आएको ओटिपीबाट चाहिँ खोज्न सक्नुहुन्छ। यसमा गरिसकेपछि तपाईँको चाहिँ यो सर्भिसेस चाहिँ दर्ता नम्बर यतिको मिति यतिमा दर्ता गरेको, कार्यालय नाभिक कार्यालय कलिङ्गीबाट दिएको, हालको अवस्था डेलिभर्ड भनेर यहाँ मेसेज आउँछ। र तपाईँको कारोबार पुरा भएको छ, तपाईँको फाइल डाउनलोड गर्न तलको लिङ्क क्लिक गर्नुहोस् भनेर हामीले चाहिँ यहाँ डाउनलोड लिङ्क राखिदिन्छौँ। त्यसपछि यो डाउनलोड गरिसकेपछि आफ्नो चाहिँ कम्प्युटरमा सेभ भइसकेको हुन्छ र यो तपाईँलाई अनुकूलता अनुसार जहाँ पनि जतिखेर पनि चाहेको बखत चाहिँ प्रिन्ट गरेर आफ्नो आवश्यकताअनुसार प्रयोग गर्न सक्नुहुन्छ। परम्परागत रूपमा हुँदै आइरहेको जग्गाको नापी नक्सा सम्बन्धी सम्पूर्ण कामहरू, सेवाहरू प्रविधि मार्फत सहज प्रवाह गर्न विकास गरिएको यस प्रणालीको प्रयोगका लागि जग्गा धनीले आफ्ना जग्गा सम्बन्धी संवेदनशील तथ्याङ्क राख्नुपर्ने हुँदा यसबाट हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै यस प्रणालीको सुरक्षाका लागि सिक्युरिटी अडिट, डाटा ब्याकअप गरिनुका साथै विगतमा दैवी प्रकोप, प्रकृति विपत्ति, द्वन्द्व जस्ता विभिन्न कारणवश जग्गाका नापी नक्सा तथ्याङ्क हराउने, नष्ट हुने कुरालाई ध्यानमा राख्दै यसको सुरक्षामा थप सतर्कता अपनाइएको छ। सामान्यतया हामीले कुनै पनि नयाँ सिस्टम सुरु गर्दा यसको सुरक्षामा पूर्ण विश्वस्त भएर नै यसलाई लागू गर्छौँ। हामीले यो सेवा सुरु गर्नुभन्दा पहिला हामीले सेक्युरिटी अडिट गरेका छौँ यो सिस्टमको र यसलाई सकेसम्म एकदमै सुरक्षित बनाउन प्रयास गरेका छौँ। अभियसली जनताहरूले, सेवाग्राहीहरूले आफ्नो जग्गासित सम्बन्धित सूचनाहरू यसमा सुरक्षित राख्नुपर्ने भएको हुँदा
यो चाहिँ एउटा सार्वजनिक चासोको विषय हो, तर हामीले यसलाई सकेसम्म एकदमै सुरक्षित बनाउने गरी हरसम्भव उपाय अपनाएका छौँ। विकसित देशमा सफल प्रयोग भइसकेको यो प्रविधि मार्फत हाल काठमाडौँ उपत्यकाका कलङ्की, दिल्ली बजार, चाबहिल र भक्तपुरका नापी कार्यालयबाट सेवा प्रवाह भइरहेकोमा चालु आर्थिक वर्षको अन्त्यसम्ममा काठमाडौँ उपत्यकाका सबै कार्यालयमा यो सेवा सञ्चालन गरिनेछ। हामीले 2 वर्षदेखि यसमा चाहिँ हामीले स्टडी गरिरहेछौँ। विभागले सुरुको चरणमा हामीले काठमाडौँको कलङ्कीमा पाइलटिङ गऱ्यौँ र पाइलटिङ गर्दाखेरि यो सिस्टम लन्च गर्नलाई हामीले के समस्याहरू हुन सक्छन् त भनेर डिटेल स्टडी गरेर आएका समस्याहरू समाधान गर्नलाई विभिन्न डेटाहरू क्लिन गर्ने, माइग्रेसन गर्ने, डेटाहरू स्प्याचुअलको एउटा भयो भने एट्रिब्युटमा पनि के समस्या छ सबै हेरेर हुन सक्ने समस्याहरूलाई हामीले त्यो सर्ट आउट गऱ्यौँ र त्यसपछि हामीलाई चाहिने के हो त, सिस्टमलाई चाहिने के हो, इन्फ्रास्ट्रक्चरमा चाहिने के हो, क्यापेसिटीमा के चाहिन्छ र सेवा प्रवाह गर्दाखेरि के समस्याहरू आउन सक्छन् सबै डिटेल डिग हामीले गरिसकेका छौँ। यसको मतलब के भने हामीले अब प्लान्ड ओइले एकैचोटि देशभरि गयो भने हामी फेलियर हुन सक्ने भए हुनाले सुरुको चरणमा एउटा कार्यालयबाट हामीले पाइलटिङ गऱ्यौँ र त्यो सक्सेस लाइभ टेस्ट गरेर सक्सेस भयौँ। त्यसपछि सम्मान्यज्यूबाट चाहिँ उद्घाटन गऱ्यौँ, शुभारम्भ गऱ्यौँ। त्यो शुभारम्भ गर्दा 3टा कार्यालयबाट हामीले एकैचोटि गऱ्यौँ, कलङ्की, दिल्ली बजार र भक्तपुर नापी कार्यालय। र अहिले हामीले चाबेलबाट हिजोबाट सेवा शुभारम्भ भइसकेको छ, सुरु भइसकेको छ र यही आर्थिक वर्षमा अब 1-2 महिनाभित्रै हामी चाहिँ काठमाडौँ उपत्यका सबै नापी कार्यालयबाट यो किसिमको सेवा प्रवाह गर्न सक्छौँ। यसको मतलब के भने विभागले प्रत्यक्ष रूपमा अनुगमन गर्न सक्छ र कार्यालयमा कहाँ कसरी कुन सेवा डिमान्ड भएको छ विभागमा हामीले रिपोर्ट जेनेरेट गर्न सक्छौँ। कहाँ डिले भइरहेछ, कुन कार्यालयमा चाहिँ सेवा प्रवाह भएको छैन, रोकिएको छ, कहाँ भएको छैन, मिनटको हामीले इन्फर्मेसन जेनेरेट गर्न सक्छौँ। र जस्तो फर इक्जाम्पल अहिले दिल्ली बजारमा चाहिँ सेवाग्राहीले सेवा माग्यो तर त्यहाँको चाहिँ अफिसबाट चाहिँ प्रोसेस भएन भने हामी चाहिँ त्यो रिपोर्ट जेनेरेट गरेर तुरुन्तै तपाईँहरूको चाहिँ रिक्वेस्ट भएको छ, तपाईँहरूले किन गर्नु सक्नु भएन भन्न सक्ने गरी हामी तयारी अवस्थामा छौँ। एडमिनिस्ट्रेसन चाहिँ विभागले गरिरहेछ भन्न खोजेँ मैले। र यो भएपछि के भयो भने हामीले कहाँ समस्या छ विभागले पनि टेक ओभर गरेर विभागबाटै सर्ट आउट गरेर विभागबाटै सेवा प्रवाहको लागि अब इन्ट्री पोइन्ट कार्यालय भयो सेवाग्राहीको, त्यहाँबाट गर्न सकेन भने विभागबाटै पनि हामीले चाहिँ ब्याक सपोर्ट, फ्रन्ट इन्ट्री त्यहाँ भयो, ब्याक सपोर्ट विभागबाट भएर सेवा प्रवाह चाहिँ त्यही डोरबाट दिन सक्ने गरी तयारी छौँ। हाम्रो सेवा प्रणालीलाई चाहिँ विकास गर्नलाई पहिलो चरणमा उपत्यका पुरै सक्ने, दोस्रो चरणमा जहाँ चाहिँ ट्रान्जेक्सन बढी छ, किनबेच बढी छ, जग्गाको सेवाको डिमान्ड बढी छ त्यो एरिया फोकस हुने। अर्को आर्थिक वर्षमा हामी 40वटा नापी कार्यालयहरू सक्छौँ र बाँकी रहेको कार्य चाहिँ दोस्रो आर्थिक वर्षमा जान्छ। यसको मतलब 2 वर्षभित्र हाम्रो लक्ष्य हो हामी नेपालभरि चाहिँ यो किसिमको सेवा गर्छौँ। चुनौतीका रूपमा रहेका इन्टरनेट स्पिड, फाइबर कनेक्टिभिटी साथै अन्य आवश्यक पूर्वाधारको उपलब्धता भएमा यस प्रणालीलाई आगामी 2 वर्षभित्र देशैभरि विस्तार गर्ने गरी विभागले काम अगाडि बढाएको छ। हामीलाई चाहिएको इन्टरनेट स्पिड, इन्टरनेटको फेसिलिटी अहिले नेपालभरि छ भन्ने खालको हामीलाई इन्फर्मेसन छ र फाइबर कनेक्टिभिटी त्यो पनि हामी सबैतिर सक्छौँ। र कर्मचारी क्यापेसिटीको कुरा गर्नुभयो होला, त्यो चाहिँ हामी के भने त्यहाँ कार्यालयबाट सकेन भने पनि हामी विभागबाट ब्याक सपोर्ट गरेर भए पनि हाम्रो साथीहरूले यहीँबाट गरेर त्यो सेवा चाहिँ प्रवाह गर्न सक्ने गरी हामी तयारी गरेको। फर इक्जाम्पल मैले यहाँको नेपालको दिएँ भने कञ्चनपुरमा चाहिँ सेवा आयो, त्यहाँ जनशक्ति छैन, त्यहाँ चाहिँ साधन स्रोत छैन, त्यो सेवा चाहिँ केन्द्रमा आउँछ, न्याय विभागमा आउँछ। न्याय विभागले चाहिँ विभागबाटै गर्ने कि कर्मचारीको उपलब्धता हेरेर अब कलङ्कीबाटै सकिन्छ नि त भनेर कलङ्कीलाई यो काम गरिदेऊ नि त भनेर त्यता थ्रो पठाउने, त्यो हिडन रूपमा हुन्छ, कसैलाई अनलाइनबाटै जान्छ र त्यहाँबाट काम गरेर डाइरेक्ट कञ्चनपुरबाट सेवा दिन सक्ने, विदिन आवरमा हामी त्यसरी गर्न सक्ने ब्याकअप सिस्टम हो। कहाँबाट सेवा अफिसले कहाँबाट काम गरिरहेछ त्यो ब्याक डोर भयो, फ्रन्टमा सेवा लिने चाहिँ एक किसिमको। त्यही भएर हाम्रो फाइबर कनेक्टिभिटी, इन्टरनेट स्पिड र अरू इन्फ्रास्ट्रक्चरहरू हामीले पुर्याउन सक्यौँ भने सेवा दिनमा चाहिँ दुर्गम सुगम भन्नुपर्ने स्थिति चाहिँ रहँदैन। हामी त्यो किसिमको सबै सोच राखेर तयारीसहित ब्याकअपसहित चाहिँ तयारीमा छौँ। हाम्रो परिवेशमा नयाँ रहेको सूचना प्रविधि, यसमा अभ्यस्त भइ नसकेको जनसमुदाय, सेवाग्राही अनि सूचना प्रविधिको पहुँचभन्दा बाहिर रहेका सेवाग्राहीका लागि विभिन्न जानकारीमूलक कार्यक्रम पनि सञ्चालन गरिएको छ।
हामीले यो मेरो किता सुरु गरेको अर्थ यो होइन कि हामीले हाम्रो जुन पहिलादेखि नै चलिआएको जुन सेवा प्रवाहको प्रणाली छ, प्रविधि छ, त्यसलाई पूर्णतया विस्थापित गरेको अवस्था होइन। अब अहिलेको यो पेन्डेमिक सिचुएसन पनि यहाँहरूले हेरिरहनु भएको छ। जुन सेवाग्राही आफू प्रविधिसँग अभ्यस्त हुनुहुन्छ त्यस्ता सेवाग्राहीहरू कार्यालयमा नआइकनै प्रविधिको माध्यमबाट सेवा लिन सक्नुहुन्छ। तर जुन सेवाग्राहीको प्रविधिमा अलिकति कम पहुँच छ अथवा प्रविधिसँग भिज्ने उहाँहरूको अलिकति कम क्षमता भनौँ, अलिकति कम पढे लेखेका अथवा त्यो स्मार्टफोन नभएका, ल्यापटप, मोबाइल यस्तो किसिमको नभएका सेवाग्राहीहरू कार्यालयमै गइकन पनि सेवा लिन सक्नुहुन्छ। तर यो सिस्टम हामीले यति सरल रूपमा तयार गरेका छौँ कि सामान्यतया यो स्मार्टफोन आजभोलि चलाउन, मोबाइल चलाउन जान्ने अथवा यो 9-10 कक्षा पढ्ने विद्यार्थीहरू घरमा छन् भने उहाँहरूले यसो हेरेर यसबाट सजिलै सेवा लिन सक्नुहुन्छ। हामीले यो सेवा कसरी लिने भन्ने जस्तो भिडियो सन्देशहरू, युट्युब म्यासेजहरू अथवा यसको पोस्टरहरू अथवा यसको चाहिँ प्रक्रियाहरू भएको पम्पलेटहरू, ब्रोसरहरू पनि तयार गरेर नापी कार्यालयहरूमा अथवा स्थानीय तहहरूमा दिने र यो हाम्रो वेबसाइट मार्फत पनि यसलाई प्रचार प्रसार गर्ने गरी अगाडि बढाएका छौँ। सुरुवाती चरणमा रहेको यस प्रणालीलाई अझ थप परिमार्जित गर्दै सेवालाई सेवाग्राही मैत्री बनाउँदै सहज रूपमा जग्गा प्रशासन, नापी नक्सा सम्बन्धी सेवा सहज बनाउन प्रिन्ट एटिएम चालु आर्थिक वर्षभित्र पाइलट परीक्षण सुरुवात गर्ने नेलिस, मेरो किता जस्ता डेटाबेस प्रणालीलाई एकीकृत गरी सेवालाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउने योजना मन्त्रालयले अगाडि बढाएको छ। प्रत्येक कार्यालयहरूमा अब इन्टरनेटको व्यवस्था अनि यस्तै अरू पूर्वाधारहरू, आइटीसित सम्बन्धित पूर्वाधारहरू विकास गर्छौँ र यसको साथसाथै अब यसमा त हामीले यसको त नक्साको त प्रिन्ट लिनुपर्छ, यसमा त वेबमा हाम्रो PDF फर्मेटमा नक्सा आउने हो। त यो त्यस्ता व्यक्तिहरू जसको आफ्नो घरमा प्रिन्टिङ फेसिलिटी छैन त्यस्ता सेवाग्राहीहरूका लागि हामीले एटिएम जस्तो एउटा सिस्टम पनि डेभलप गरिरहेछौँ, कियोस्क भन्छ। त्यसमा चाहिँ जसरी हामी एटिएममा गएर कार्ड राखेर आफ्नो विवरण राखेर पैसा झिक्छौँ त्यस्तै किसिमले आफ्नो जग्गाको विवरण त्यो एटिएम मार्फत दिएर त्यसबाटै नक्साको प्रिन्ट त्यहीँबाट हामीले प्रिन्ट लिने त्यस्तो किसिमको सिस्टम पनि हामी डेभलप गरिरहेछौँ। यो आर्थिक वर्षको अन्तसम्म हामी त्यो टेस्ट गर्ने, त्यसलाई पाइलट गर्ने गरी तयारी अगाडि बढाएका छौँ र अलिकति यसलाई चाहिँ अर्को वर्षसम्म हामीले मालपोतको डेटाबेससँग र नापीको यो मेरो किता र नेलिस भन्ने दुईटा डेटाबेसहरूलाई एकीकृत गरेर भूमिसित सम्बन्धित सम्पूर्ण सेवाहरू अनलाइन माध्यमबाटै कार्यालयमा नगइकनै जस्तो स्थानीय तहबाटै पनि लिन सक्ने अथवा अरू कुनै सेवा केन्द्रहरूबाट लिन सक्ने गरी हामीले यो सिस्टमलाई तयार गरिरहेछौँ। प्रविधि मैत्री नेपाल निर्माण गर्न नेपाल सरकारले परिकल्पना गरेको डिजिटल नेपालको अवधारणा निर्माण गर्न यस प्रणालीले महत्त्वपूर्ण भूमिका खेल्नेछ। सेवालाई छिटो छरितो झन्झट रहित प्रवाह गर्न विकास गरिएको यो प्रणाली मार्फत सेवाग्राहीले प्रविधि मैत्री सेवा लिन सक्नेछन्। जग्गा प्रशासन, नाप नक्सा सम्बन्धी सूचना प्रविधि मार्फत सेवा प्रवाह गर्न विकास गरिएको मेरो किता वेब म्याप सर्भिस प्रणालीको प्रभावकारी कार्यान्वयन गर्ने हो भने यसले जग्गा प्रशासन, नापी सेवा प्रवाहका क्षेत्रमा पक्कै पनि एउटा नयाँ आयाम थप्नेछ। विगतमा सेवाग्राही माझ रहेको जनगुनासोलाई सम्बोधन गर्दै सेवालाई पारदर्शी बनाई सुशासन कायम गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। दर्शकबिन, नक्सा, किताकट, रजिस्टर जस्ता जग्गा सम्बन्धी सम्पूर्ण कामहरू घरमै बसी सूचना प्रविधि मार्फत गर्नको लागि मेरो किता नामक वेब म्याप सर्भिस सञ्चालनमा ल्याइएको छ, जुन सकारात्मक छ। यदि यसको प्रभावकारी कार्यान्वयन गर्ने हो भने सुशासन कायम गर्दै समृद्ध नेपाल निर्माणमा महत्त्वपूर्ण भूमिका रहनेछ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।